उज्यालो भनेको मनभित्रको खुसी कसरी ल्याउन सकिन्छ भन्ने नै हो. अब यो बुढेसकालमा है बुढेसकालको मात्रै कुरा छैन, छोराछोरीको उज्यालो के अरे खुसीको कुरा छैन, सबै कुरा समेटेको छ. एकदमै राम्रो छ, एकदमै राम्रो छ. राम्रो स्क्रिप्ट, राम्रो एक्टर्स अनि यो पनि के अरे परिवेश होइन, यो उहाँहरूको घटनासँग जोडिएको र नेपाली समाजसँग जोडिएको होइन. मैले धेरै पहिले हेरेको धेरै फिल्महरू त हेर्दै नहेरेको त होइन होइन. अब म यस्तै यस्तै अलिकति म सामाजिक फिल्म हेर्थेँ, एउटा मैले सन्तान भन्ने फिल्म हेरेको थिएँ होइन. यस्तै यस्तै सामाजिक टाइपको एकदमै राम्रो लागेको थियो मलाई. नेपालमा साँच्चैकै बायोपिक बनाउनु पऱ्यो अब भन्छ, अनि मैले भने बायोपिक बनाउने मान्छे छैन भनेर, अनि कुलमान सर हुनुहुन्छ नि भन्नुभएको थियो. एकदम अनेस्ट मनबाट भनेको छ, कुनै दिन हजुरको बायोपिक बनाउन पायो भने एकदमै म भाग्यमानी ठान्छु. टर्च लाइट बाल्छन् कि अथवा बत्ती बालेर हेर्छन् कि बाको त्यो चाउरी परेका गाला, आमाको त्यो चाउरी परेको त्यो छालाहरू चाहिँ सन्तानहरूले हेरिदिउन् भनेर यो उज्यालो छर्छ कि भन्ने लागेको थियो. थ्याङ्क सो मच सर, आइदिनु भयो. एकदमै खुसी लागिरहेछ होइन, दाइले भन्नुभयो उज्यालोको देउता आइदिनु भयो. अनि एकदमै प्रत्यक्ष सरलाई भेट्न मन थियो, देख्न मन थियो, देख्न पाएँ भेट्नु मलाई. अघिबाट फेसमा हेरिरहेको छु, एकदमै खुसी लागिरहेछ. सुपर हिरो भनौँ न, लाइट म्यान अफ नेसन्स होइन. नयाँ इस्यु छ, एकदमै राम्रो छ, एकदमै हाम्रो यो ओल्डर नागरिकहरूको इस्यु उठाएको धेरै ग्रेट. थ्याङ्क यू सो मच, धेरै राम्रो. कस्तो लाग्यो सर? राम्रो छ, राम्रो. हेलो, कस्तो लाग्यो? राम्रो. सबै राम्रो लाग्यो है? सबै राम्रो. कस्तो लाग्यो हजुरलाई? थ्याङ्क यू. नमस्ते, कस्तो लाग्यो? एकदम ह्याप्पी, एकदम राम्रो लाग्यो. कस्तो लाग्यो हामी नयाँको काम? नमस्ते सर. नमस्ते. खुसी लाग्यो हजुर. सबैभन्दा सुरुमा त हजुरले 25 वर्षपछि हलमा छिरे भन्दा सबै 25 वर्ष पनि बढी भयो होला. एकदमै त्यो विषयमा चाहिँ अब अहिलेको प्रविधि र त्यो बेलाको प्रविधि कति भिन्नता पाउनुभयो सबैले. पहिला फिल्मकै बारेमा बोलौँ. एकदमै राम्रो छ, राम्रो स्क्रिप्ट, राम्रो एक्टर्स अनि यो पनि के अरे परिवेश होइन, यो उहाँहरूको घटनासँग जोडिएको र नेपाली समाजसँग जोडिएको र महापुरुषको भित्र गुम्सिएका कुराहरू के रहेछन् भन्ने कुरा पनि देखाउनु भएको छ. यो वास्तवमा एकदमै राम्रो छ, नेपाली समाजको वास्तविक घटनासँग जोडिएर आएको छ. एकदमै राम्रो लाग्यो.
अनि विषयवस्तु चाहिँ अहिलेको नेपालको समय सापेक्ष हो या होइन के लाग्छ तपाईँलाई यो विषयवस्तु कति उपयुक्त छ परिवारले लेख्नु भएको छ उहाँले बनाउनु भएको छ यो विषयवस्तुले कतिको छुन्छ तपाईँलाई अनि यो यहाँ दुइटै कुरा छ यहाँ सबै किसिमको मिक्स छ विषयवस्तु नेपाली समाज मात्रै होइन सबैमा चाहिँ यो घटना सबैमा सुने किसिमकै छ एकदमै यो समाजभित्र रहेका सबै घटना परिघटनालाई चाहिँ समेटिएको छ राम्रो लाग्यो मलाई अनि 25 वर्षको सिनेमा हलमा आएर हेर्नको अनुभव चाहिँ के रह्यो तपाईँको यो वास्तवमा म यसरी हलमा आएर धेरै फिल्महरू हेर्ने गर्दैनथेँ म जोडीको महापुरुष भएको हुनाले र सबैले चाहिँ राम्रो छ भनेर मलाई पनि एक किसिमले हेरौँ भनेर उहाँहरूको चाहिँ फिल्मको लागि पनि म यहाँ आएको हो पच्चिस मात्र होइन धेरै वर्ष भयो म फिल्ममा या हलमा आएर नआएर यो एकदमै नयाँ अनुभव भयो अब यो 25 वर्षभन्दा बढी भनिरहँदा चाहिँ पहिलोपटक कुन फिल्म हलमा हेर्नु भएको थियो होइन मैले धेरै पहिले हेरेको धेरै फिल्महरू त हेर्दै नहेरेको त होइन होइन अब म यस्तै अलिकति म सामाजिक फिल्म हेर्थेँ एउटा मैले सन्तान भन्ने फिल्म हेरेको थिएँ होइन यस्तै सामाजिक टाइपको एकदमै राम्रो लागेको थियो मलाई हामीलाई चाहिँ जस्तो हजुरले चाहिँ एउटा त्यो अँध्यारो नेपाललाई उज्यालो दिनुभएको थियो नि अनि हामीले पनि त्यो बा आमाहरू एकदमै साँच्चीकै अँध्यारोमा बसेका थिए कि होइन अब आदर्शको नाममा ढोङको नाममा समाजले के भन्ला भन्ने नाममा जुन त्यो निसासेर कालो अँध्यारो ठाउँमा बसिरहेको थिए त्यो अँध्यारोमा बसेका बा आमालाई केही उज्यालो छर्छ कि त्यो छोराछोरीहरूले चाहिँ टर्च लाइट बाल्छन् कि अथवा बत्ती बालेर हेर्छन् कि बाको त्यो चाउरी परेका गाला आमाको त्यो चाउरी परेको त्यो छालाहरू चाहिँ सन्तानहरूले हेरिदिउन् भनेर यो उज्यालो छर्छ कि भन्ने लागेको थियो हजुरलाई चाहिँ कस्तो लाग्यो हजुर त एकदमै साँच्चीकै उज्यालोको देउतै हो कि होइन त्यो हिसाबले हामीले पनि त्यो सोसाइटीमा रहेको एउटा वृद्धमा मान्छेहरूलाई चाहिँ त्यो अँध्यारोबाट उज्यालोमा ल्याउँछ कि भनेर बनाएको हो यो सिनेमा हजुरलाई चाहिँ कस्तो लाग्यो उज्यालो भनेको मनभित्रको खुसी कसरी ल्याउन सकिन्छ भन्ने नै हो अब यो बुढेसकालमा है बुढेसकालको मात्रै कुरा छैन छोराछोरीको उज्यालो के अरे खुसीको कुरा छैन सबै कुरा समेटेको छ एकदमै राम्रो छ देख्दा चाहिँ यसरी दर्शकहरू यो उहाँ मात्रै होइन धेरै दर्शकहरू यसरी हलाइराख्नु भएको छ नि त धेरै वर्षपछि हो एकदमै अब धेरैले भन्नुभएको थियो कि हामी चाहिँ 30 वर्ष 35 वर्षमा हल छिरेको त्यति वर्षपछि भनेर भन्नुभएको थियो होइन अनि त्यसपछि हामीले एकदमै खुसीको रूपमा ल्याथ्यौँ त्यसमाथि हाम्रो कुलमान सर त अब हेर्न उहाँलाई पनि सिनेमाले त 35 वर्ष अब त्यो 25-30 वर्षपछि तान्नु भनेको एकदमै हामी यत्तिकै सफल भयौँ भन्ने लागिसक्यो कि एकदमै हजुरहरू जस्तोको चाहिँ हामीलाई साँच्चीकै माया यस्तो साथ सपोर्ट भयो भनेदेखि हजुर कतिको चुनौती महसुस गर्नुभएको छ यो लेभलको दर्शकहरूलाई हलसम्म फर्काउन अझै धेरै दर्शकलाई हलसम्म तान्नु एकदमै त्यो त मेहनत गर्नै पर्छ न मेहनत गरेन भने त आउँदै आउनुहुन्न होइन तर एकदमै हजुरहरूले साँच्चीकै यो हजुरले बत्ती ल्याइदिएर पनि सबै थोक भएको हो क्या हल चल्या हो मान्छेले मोबाइल चार्ज गर्न पाएर हाम्रो सूचना पा हो सबै थोक जोडिएको चाहिँ बत्तीको उज्यालोले धेरै उज्यालो हुन्छ मनको उज्यालो भयो भने उज्यालो हुन्छ लस्य हजुरले झन् उज्यालो ल्याउने मान्छेले नै झन् मनको उज्यालो ल्याइदिए भन्नुभयो एकदमै थ्याङ्क यू सो मच अनि अरुणजी के भन्नुहुन्छ फर्स्ट अफ अल द थ्याङ्क यू सो मच सर आउनुभयो होइन हाम्रो सुपर हिरो भनौँ न लाइट म्यान अफ नेसन्स होइन होइन जियोस् अब एउटा हामी पनि के अरे अन्धकारबाटै हुर्केको हो कि पहिला द्वन्द्वकालदेखि लिएर टुक्कीको जमाना थियो मोमबत्तीको जमाना थियो होइन पछि एउटा टाइम आइसकेपछि कुलमान घिसिङ भन्ने बित्तिकै एउटा हुन्छ नि होप जागेर आउँथ्यो कि अनि त्यो लाइटभित्रैदेखिलाई इनलाइट भएर आउँथ्यो अनि त्यो चिजहरूले गर्दाखेरि जति उहाँहरूले हामीलाई खुसी दिनुभएको छ होइन उहाँको थ्रुबाट होल नेसन्सलाई आज महापुरुष फिल्मले पनि त्यो बुढेसकालको कथा त्यो फ्यामिलीभित्रको त्यो लुकेको इमोसन्सहरूलाई चाहिँ दाइहरूले प्रेजेन्ट गर्नुभएको छ र यो ह्याप्पिनेस सधैँभरि कायम नै होस् सर होइन एकदमै खुसी लाग्यो हजुर हस्
अब पहिलो त तपाईलाई एकदम धेरै धेरै धन्यवाद हाम्रो फिल्म आएर हेरिदिनु भयो धेरै कुराहरू आइरहेछ मेरो मनमा तर एकदम इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि जस्तै सरले हाम्रो देशको एउटा प्रब्लम सल्भ गर्नु एउटा प्रब्लम के एउटा मेजर प्रब्लम सल्भ गर्नुभएको अनि त्यसले के देखाउँछ भन्दाखेरि म प्रदीप के भन्छ प्रदीपजी हाम्रो अरुण भाइ अन्जना तपाईँ हामी पनि मिलेर केही न केही प्रब्लमलाई चाहिँ एड्रेस गर्न सक्छौँ सल्भ नगरे पनि हामी कोसिस गर्न सक्छौँ किन हुँदो रहेछ नि त गऱ्यो भने त सबभन्दा मेजर प्रब्लम भने 14 घन्टा 16 घन्टा 18 घन्टा 22 घन्टा होइन हस्पिटलमा बत्ती छैन कहीँ बत्ती छैन त्यो सबै सल्भ हुँदो रहेछ भने चाहिँ हामी फिल्मबाट केही सल्भ गर्न सक्छौँ कि भन्ने हामीले एउटा ठुलो अठोट लिएका छौँ त्यसमा हामी लागि परेका छौँ होइन अनि मलाई लाग्छ कि यो हाम्रो देशको अब आउने जेनेरेसनहरूले सायद मेहनत गर्दाखेरि एक्जाम्पल सक्सेसको एक्जाम्पल हेर्न सक्छन् कि अनि त्यो देखेर पनि सर आज हामी एउटै ठाउँमा यसरी उभिनु पाउँदाखेरि मैले एकदमै आफूलाई पनि एकदमै भाग्यमानी पनि सम्झिन्छु र यही टाइममा हामीलाई एनर्जी पनि त्यो हुन्छ नि रियली इन्करेजिङ एनर्जी पनि छ कि हो भोलि गएर हामीले यस्तै कामहरू गरौँ होइन अनि आउने जेनेरेसनलाई कुनै टेवा पुऱ्याउँ भन्ने हाम्रो इच्छा कि यो विषयमा अञ्जनाजीको विषय अपेक्षा या तपाईँको के छ यो सरले आज यसरी आएर मुभी हेर्नु भएको छ तपाईँ त डेब्यू उहाँ पनि डेब्यू हो दुवैजना पहिलो सफलता नै यतिको महसुस गर्दा के छ तपाईँको थ्याङ्क यू सो मच सर आइदिनु भयो एकदमै खुसी लागिरहेछ होइन दाइले भन्नुभयो उज्यालोको देउता आइदिनु भयो अनि एकदमै प्रत्यक्ष सरलाई भेट्न मन थियो देख्न मन थियो देख्न पाएँ भेट्न मलाई अघिबाट फेसमा हेरिरहेछु एकदमै खुसी लागिरहेछ के भनौँ यो भन्दा थ्याङ्क यू सो मच होइन हामी त कसै पनि सिनेमामा पर्दामा हिरो बनाउँछौँ नि त साँच्चीकै त्यो पर्दाभित्र दुई घन्टामा के गरेर हिरो बन्छ के कल्पना गरेर हो नि त साँच्चीकै हिरोहरू चाहिँ उहाँहरू हो क्या मलाई एकजनाले सोधेको थियो नेपालमा साँच्चीकै बायोपिक बनाउनु पऱ्यो अब भन्छ अनि मैले भने बायोपिक बनाउने मान्छे छैन भनेर अनि कुलमान सर हुनुहुन्छ नि भन्नुभएको थियो एकदम अनेस्ट मनबाट भनेको छ कुनै दिन हजुरको बायोपिक बनाउन पाएँ भने एकदमै म भाग्यमानी ठान्छु देउता होइन कि अघि किताबमा आएछ किताबको देउता होइन मान्छे होइन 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 मान्छे मान्छे पनि असल सज्जन मान्छे हो तपाईँ चाहिँ के भन्नुहुन्छ यदि उहाँले तपाईँसँग बायोपिकको लागि अनुमति माग्नुभयो भने तपाईँ दिनुहुन्छ कि दिनुहुन्छ मैले त्यो बनाउने के अरे लेभलको मान्छे पुगेको छैन त्यस्तो भयो भने पछि गएर होला होइन मैले हजुरलाई एउटा कुरा हजुरले यो सिनेमा हेरिरहँदाखेरि चाहिँ आफूलाई बाको रूपमा कति ठाउँ पाउनुभयो अनि छोराको रूपमा कति ठाउँमा पाउनुभयो त्यो चाहिँ सबैले अघि भने सबै किसिमको चाहिँ यहाँ मिक्स छ सबै चिज छ इन्टरटेनमेन्ट छ अलिक भावुक पनि बनाएको छ म एकचोटि भावुक पनि भएँ त्यो भएको हुनाले यो छोराको रोलमा पनि भावुको रोलमा पनि यही एउटा सामाजिक हिसाबले सबै महसुस गर्नुभयो